दर्शकी नमस्कार संसदको बजेट अधिवेशन आह्वानसँगै आफूले संसदमा विश्वासको मत लिने भनेर घोषणा गरेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले पुनः पुनराजनीतिक भेटघाट र छलफललाई तीव्रता दिएका छन् आफ्नो सबैभन्दा बढी शत्रु झैँ देखिएका र सार्वजनिक सभा र सम्मेलनमा उभिन नपाउँदै तनाम गाली र अत्यन्तै घृणित अपमानका शब्द प्रहार गर्ने अवस्थामा रहेका नेकपा एमालेका नेता माधव नेपाललाई भेट्न समेत कुनै अप्ठ्यारो मानेनन् उनले सरकारका पक्षमा मतदान गर्न आग्रह गर्दै माधव नेपाललाई फकाएको केही समय बित्न नपाउँदै बुधबार नै ने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भेट्न देउवा निवास बुढा नीलकण्ठ पुगे प्रधानमन्त्री ओलीका पटक पटकका चर्तिकलाहरूबाट आजित भइसकेका नेकपाका राजनैतिक दलहरू र रा, नेपाली जनताहरू अब चाहिँ ओलीको बहुलठपनबाट मुक्त हुने कुरामा आशावाद देखिएका छन् बालुवा टारलाई आफ्नो स्थायी मुकाम बनाउन लागि परेका वर्तमान प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओली कुर्सीका लागि कतिसम्म गिर्न सक्छन् र कुन तहको हरकतसम्म जान्छन् भन्ने कुराहरू उनका विगतका हरकतहरूबाट र व्यवहारहरूले देखाइसकेका छन् आफ्ना वरिपरिका आशे पासेहरू भ्रष्टाचारमा डुङडुङ्गती गनाए पनि विञ्चित र मतलब नराख्ने प्रधानमन्त्री केपी शर्मा ओली माओवादी केन्द्रले आफ्नो नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको निर्णय गरेसँगै अहिले आएर भने छन् आफू सधैँ बहुमतको प्रधानमन्त्री भएको र हिम्मत भए सरकारलाई दिएको समर्थन फिर्ता गरेर देखाउन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई पटक पटक सार्वजनिक सभा सम्मेलनहरूमा ललकार्ने ओली माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएस फेरि पनि तिमी राएका छन् जनताका प्रतिनिधिहरूको साझा थलोका रूपमा रहेको संसदमा उपस्थित हुन नसक्ने नेपालको इतिहासकै डर छेड प्रधानमन्त्री ओली आफ्नै कुर्सी हल्लिने अवस्था आएपछि भने अरू पार्टीका कार्यालय र पार्टी नेताका घर दैलो दो ढकडक्याउन पुगिरहेका छन् केही आला काँचा राजनीतिक सल्लाहकारहरूको गलत सल्लाहका कारणले यो या आफै मैमता बनेर हो उनले घोषणा गरेको विश्वासको मत लिने कुरा अहिले आएर आफैलाई थप पेचिलो बन्दै गएपछि ओलीले बालुवाटारको रमझम छोडेर राजनीतिक दलका नेताका कटेरा धाउन सक्रिय देखिएका छन् हार कुहारबाट कुनै पनि गतिलो आश्वासन प्राप्त नभए ओली अन्य कुनै पनि बाँकी रहेका अस्त्रको खोजीमा निस्किँदैनन् भने कुनै पनि ग्यारेन्टी छैन नेकपा एमाले माधव खनाल समूहलाई धम्क्याएर र थर्काएर आफ्नो पक्षमा भोट हाल्न बाध्य पार्ने अवस्था समेत क्षण हुँदै गएपछि ओलीलाई यसपटकको विश्वासको मत प्राप्त गरी बहुमत सिद्ध गर्ने कार्य समेत फलामको चिउरा चिउराज हुने देखिँदैछ आफ्नो सरकार टिकाउन नेपाली कंग्रेसका सभापति शेरबहादुर बहादुर फकाउन विगतमा आफैले नियुक्त गरेका विभिन्न देशमा कार्यरत रहेका राजदूतलाई बोलाउँदै समेत सभापति शेरबहादुर हादुर देवाकिमा म्याद देवा खुसी पार्न खोजिएका छन् हिजो तिनै शेरबहादुर देवाललाई नेपालको इतिहासकै अन्तिम काङ्ग्रेस प्रधानमन्त्री भनेर सार्वजनिक भाषामा घोषणा गर्न भएका वर्तमानका प्रधानमन्त्री अहिले आफै इतिहासको अन्तिम कम्युनिस्ट प्रधानमन्त्री भन्ने चिन्ताले हठात देखिएका छन् हिजो नेपाली काङ्ग्रेसलाई टर्च बालेर खोज्न जानुपर्छ भन्ने दुष्ट स्वभावका धनी ओली आज आफै काङ्ग्रेससँग हार गुहार माग्न काङ्ग्रेस तर यसपटक ओली सरकार टिकाउन काङ्ग्रेस शेरबहादुर देउवा लागेमा उनको पनि राजनीतिक भविष्य असुरक्षित हुने देखिँदैछ नेपाली काङ्ग्रेसको आसन्न चौथो महाधिवेशनमा नेतृत्व परिवर्तनको आवाज उठिरहेको काङ्ग्रेस भित्र देउवालाई ओली निकट नेताका रूपमा बुझिँदै आएको छ विगतमा ओलीले गरेका असंवैधानिक कदमहरूमा मौन समर्थन देखाउँदै दे आएका कारण नेपाली काङ्ग्रेस वृत्तमा अहिले देउवालाई नजरमा परिवर्तन आएको छ ओली सरकार आफू छाया प्रधानमन्त्रीको सुविधा उपभोग गर्दै नेपाली काङ्ग्रेसको महाधिवेशनलाई आफ्नो पक्षमा पार्ने अभियानमा लागेका देउवाले यसपटक पनि ओलीको प्रधानमन्त्री पद जोगाउने अनैतिक साथघाट गरे उनको अहिलेसम्मको राजनीतिक उचाइमा समेत ब्रेक लाग्ने निश्चित देखिएको छ यता प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदको बैठक बोलाएका छन् प्रधानमन्त्री ओलीले बिहिबार साँझ पाँच बजे मन्त्री परिषदको बैठक डाकेका हुन् प्रधानमन्त्रीले बिहिबार नै राष्ट्रपति विद्यादेवी भण्डारीलाई शीतल निवासमा पुगेर भेटेर गतै बैठकको आह्वान गरेका हुन् नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्रीले पार्टीको स्थायी कमिटीको बैठक लगत्तै शीतल निवास पुगेर भेटघाट गरेका थिए प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीले फेरि आफ्नो राजनीतिक सक्रियता बढाएका छन् विश्वासको मत लिने तयारी गरेका ओलीले एमालेका सांसदहरूलाई बालुवाटारमै बोलाएर पक्राउदेखि प्रतिपक्षी दलको नेताको घरमै पुगेर आफ्नो पक्षमा उभिन आग्रह गरिरहेका छन् बैशाख सत्ताइस गते प्रतिनिधि सभामा लिन लागेको विश्वासको मत अघि ओली नेताको घर दैलोमा लागेका हुन् पुस पाँच गते प्रतिनिधि सभा विघटन अघि पनि प्रधानमन्त्री ओलीले नेताहरूको घर दैलोमा पुगेका थिए प्रधानमन्त्री ओलीले प्रतिनिधि सभाको विशेष अधिवेशन बोलाउनु अघि पनि राष्ट्रपति विद्यादेवी भण्डारीसँग लगातार छलफल गरेका थिए बलुवाटारमा चल्दै गरेको स्थायी कमिटीको बैठकलाई रोकेर ओली बैशाख उन्नाइस शीतल निवास पुगेका थिए राष्ट्रपति निवासबाट फर्के लगतै बालुवाटारमा मन्त्रीलाई बोलाएर ओलीले संसदको विशेष अधिवेशन बोलाएका थिए ओलीले कुनै पनि महत्त्वपूर्ण निर्णय लिनु अघि राष्ट्रपति भण्डारीसँग रणनीतिक छलफल गर्ने गरेका छन् तर ओली निकट नेताहरूले भने प्रधानमन्त्री र राष्ट्रपति बीच भेट हुनु सामान्य मात्र भएको भन्दै बचाउ गर्दै आएका छन् ओली निकट नेता तथा स्थायी कमिटी सदस्य सुभाष नेम्बाङ प्रधानमन्त्री र राष्ट्रपतिको भेट कुनै पनि चर्चाको विषय नै नभएको बताउँछन् प्रधानमन्त्री ओलीले कुनै पनि निर्णय गर्नु अघि मन्त्रीहरूलाई भन्दा पनि आफू निकट नेताहरूलाई बालुवाटारमा बोलाएर गोप्य छलफल गर्ने गरेका छन् भने उक्त छलफलको निष्कर्ष सुनाउन उनी राष्ट्रपति निवास जाने गरेका छन् यस्तै प्रधानमन्त्री ओलीले आफू अप्ठ्यारोमा पर्न साथ रणनीतिक रूपमा नेतालाई भेट्ने गरेका छन् कहिले एक्लै त कहिले आफ्नो विश्वास पात्र सहित उनी विपक्षी नेताहरूको घर दैलो गर्ने गर्दछन् ओलीले नेतालाई फकाउन विभिन्न उपाय अपनाउने गरेको पनि ओलीसँग सम्वाद गरेका नेताहरू बताउँछन् उनले पदको लोप देखाउनेदेखि राजनीतिक भविष्यको बारेमा चर्चा गर्ने गरेका छन् ओडीलाई बालुवाटारमा भेटेका एमालेका माधव नेपाल समूहका एक सांसद ओडीले पदको लोभ देखाएर आफूतिर तान्न खोजेको दावी गर्दछन् फागुन तेइसमा माओवादी र एमाले अलग भएपछि ओलीका लागि चैत्र तेइसभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यता थियो तर उनले माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन कायमै राखेको भन्दै विश्वासको मत लिन नपर्ने दावी गर्दै आएका थिए तर ओलीको रणनीति वैशाख उन्नाइस गते युटन भएको छ ओलीले आफैले विश्वासको मत लिने भन्दै संसदको विशेष अधिवेशनको आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गरेका थिए जसबाट माओवादी केन्द्र नेपाली काङ्ग्रेस र जसपाको उपेन्द्र यादव समूह झस्कियो लामो समयसम्म विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन नसकेको ओली इतर गठबन्धनले फेरि पनि अविश्वासकै प्रस्ताव ल्याउन छलफल चलाइरहेको छ एमालेकै माधव नेपाल समूहले हाल हालप्ठ्यारोमा परेपछि ओली फेरि राजनीतिक रूपमा अर्को निर्णयको तयारीमा लागेको ओली निकट नेताहरूले बताउने गरेका छन् एमालेकै माधव नेपाल समूहले हाल अप्ठ्यारोमा परेपछि ओली फेरि राजनीतिक रूपमा अर्को निर्णयको तयारीमा लागेको ओली निकटहरूले बताउन थालेको बताएका छन् नेपाल समूहले एमालेमा देखिएको विवाद नमिलाएरै संसदमा विश्वासको मत लिए मत नदिने बरु सामूहिक राजीनामा फ्लोर क्रस गर्ने चेतावनी दिएको छ विश्वासको मतमा नेपाल समूहले असहयोग गरेमा पनि आफ्नो राजनीतिक कामहरू झन रूपमा चाल्ने बताउँदै आएका छन् ओलीले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपामा विवादको रहदा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू विरुद्ध कुनै पनि कदम चाले आफूले पनि महाकदम चाल्ने ओलीले चेतावनी दिएका थिए जस अनुसार उनले प्रतिनिधि सभा विघटनसम्म गरे ओलीले फेरि महाकदम चाल्न लागेका हुन् या राजनीतिबाट सेफ ल्यान्डिङ गर्दैछन् त्यो भने केही दिनमा थाहा हुने ओली निकट नेताहरू बताउँछन् यता नेकपा एमालेको आन्तरिक विवादका कारण अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव कुमार नेपाल आफ्नैबाट अप्ठ्यारोमा परेका छन् जेठ दुई गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनमा काङ्ग्रेस माओवादी केन्द्र र एमालेको नेपाल समूहले हातेमालो गर्न खोजेपछि आगामी आम निर्वाचनमा पनि यही समीकरण बने पार्टी धराशायी हुने ओली निकट नेताहरूको चिन्ता छ यही कारण उनीहरूले विवाद मिलाउन दबाब दिँदा ओली अप्ठ्यारोमा परेका हुन् त्यस्तै नेपाल पक्षभित्र सामूहिक राजीनामा भन्दा ओलीलाई प्रधानमन्त्रीका रूपमा विश्वासको मत दिएर एकपटक हेर्ने त्यति गर्दा पनि पार्टीभित्र बस्ने अवस्था बनेन भने मात्र राजीनामा दिने धारणामा आएपछि नेपाल पनि अप्ठ्यारोमा परेका छन् काङ्ग्रेस माओवादी केन्द्र नेपाल पक्ष र जनता समाजवादी पार्टी उपेन्द्र यादव पक्षले बुधबार राष्ट्रिय सभा सदस्यका लागि साझा उम्मेद्वारका रूपमा बागमती प्रदेशबाट डाक्टर खिम्बाल देवकोटालाई अघि सारेका छन् उनीहरूले यो गठबन्धन आगामी निर्वाचनमा पनि कायम राख्ने सङ्केत गरेपछि ओली दबावमा परेका छन् देशभरका नेता कार्यकर्ताले ओलीलाई पार्टी मिलाउन दवाब दिइरहेका छन् उनीहरूले एमालेकै एउटा पङ्क्तिलाई बाहिर राखेर रा। अन्त मत माग्न जानु शोभनीय नहुने सन्देश ओलीलाई दिएका छन् अहिले एमालेको एउटा पङ्क्ति बाहिर छ यो पङ्क्ति बाहिर रहँदा प्रतिपक्षले खेल्ने मौका पाएको हामीले बुझेका छौँ साथै काङ्ग्रेस एमालेको नेपाल पक्ष माओवादी केन्द्र र जसपाको संयुक्त गठबन्धन आगामी निर्वाचनसम्म कायम रहे त्यसले राष्ट्रिय राजनीतिमा ओली पक्षको उपस्थिति न्यून बनाउने भएकोले पनि पार्टीलाई एक ढिका बनाउनुको विकल्प छैन भनेर हामीले भनेका छौँ ओली निकटका एक नेताले भने ओलीलाई उनी निकट नेता प्रदीप गेवाली र विशाल भट्टराईले पार्टीलाई मिलाएर लैजान आग्रह गरेको स्रोतको दावी छ यता जनता समाजवादी पार्टी नेपाल जसपाका ने अध्यक्ष महन्त ठाकुरले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सघाउनका लागि सुरु गरेको हस्ताक्षर अभियान आफ्नै गुटभित्र अल्पमतमा पर्ने सङ्केत देखिएको छ महन्त ठाकुर पक्षकै नेताहरूमा अन्तर्विरोध देखिएपछि ठाकुरको अभियानमा ब्रेक लागेको हो योसँगै प्रधानमन्त्री केपी शर्मा ओलीलाई ठुलो झड्का लागेको छ प्रधानमन्त्री ओलीलाई विश्वासको मतमा सघाउनुपर्ने अध्यक्ष ठाकुरको अभियानमा साथ दिइरहेका जसपा वरिष्ठ नेता राजेन्द्र महत्वका साथै कार्यकारिणी सदस्यहरू सिंह भण्डारी र ऋजल राउतले हस्ताक्षर गरेका छैनन् जसपाका अध्यक्ष ठाकुरले त्यो हस्ताक्षरलाई दुरुपयोग गर्ने सम्भावना नेता महत्त्वले देखेपछि हस्ताक्षर गर्न इन्कार गरेको महत्त्व निकट एक नेताले बताएका छन् जसपाका अध्यक्ष ठाकुरले दुईवटा पत्रमा हस्ताक्षर गराइसकेका छन्